स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन आज हामी यस भिडियो मार्फत नेको इन्सुरेन्सको 9 वर्ष लाभांश इतिहास जान्न गइरहेका छौँ। आउनुहोस् जान यसको बारेमा। दर्शकबिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत निर्जीवन बिमा कम्पनीहरूमध्येको एक हो नेको इन्सुरेन्स कम्पनी लिमिटेड। हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कम्पनीको सेयर मूल्य प्रति किता 1,670 रुपियाँ रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा कम्पनीले 35,09,00,000 रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीले तेस्रो त्रैमाससम्ममा 1,36,04,00,000 रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। चुक्ता पुँजी 1,31,74,00,000 रुपियाँ रहेको कम्पनीको जगेडा कोषमा 68,23,00,000 रुपियाँ र बिमा कोषमा 1,71,00,000 रुपियाँ र महाविपत्ति कोषमा 9,68,00,000 रुपियाँ सञ्चित रहेको छ। कम्पनीको वार्षिक प्रतिसेयर आमदामी 35,52 रुपियाँ, प्रतिसेयर नेटवर्थ 235,59 रुपियाँ र मूल्य आमदामी अनुपात 86.88 गुना रहेको छ। कम्पनीको सेयरमा करिब 9 वर्ष अगाडि 100 किता सेयर किन्ने लगानीकर्ताहरूको सेयर सङ्ख्या कम्पनीले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसले गर्दा अहिले बढेर 259 किता पुगिसकेको छ। कम्पनीको सेयरमा 9 वर्ष अघि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी बढेर अहिले 4,44,000 रुपियाँ भन्दा धेरै पुगेको छ। यता यस कम्पनीको 9 वटा आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा कम्पनीले सबैभन्दा धेरै आर्थिक वर्ष 2072-73 21.05% लाभांश, जसमा 20% बोनस र 1.05% नगद वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2067-68 5% बोनस वितरण गरेको थियो। यसै गरी दर्शकबिन नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 9 वर्षको लाभांश इतिहास यस प्रकारको रहेको छ। पहिलो आर्थिक वर्ष 2067-68 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 5% बोनस वितरण गरेको थियो। यो वर्ष कम्पनीले नगद दिएको थिएन। दोस्रो आर्थिक वर्ष 68-69 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 11.5% बोनस वितरण गरेको थियो। यो वर्ष पनि कम्पनीले नगद दिएको थिएन। यता तेस्रो आर्थिक वर्ष 70-71 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 12.71% बोनस र 0.67% नगद गरी कुल 13.38% लाभांश वितरण गरेको थियो। चौथो आर्थिक वर्ष 71-72 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 15% बोनस र 0.68% नगद गरी कुल 15.68% लाभांश वितरण गरेको थियो। पाँचौँ आर्थिक वर्ष 72-73 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 20% बोनस र 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। छैटौँ आर्थिक वर्ष 73-74 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 10% बोनस र 0.52% नगद गरी कुल 10.52% लाभांश वितरण गरेको थियो। सातौँ आर्थिक वर्ष 74-75 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 12% बोनस र 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गरेको थियो। आठौँ आर्थिक वर्ष 75-76 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 8.16% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष कम्पनीले बोनस दिएको थिएन। नौ आर्थिक वर्ष 2076-77 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 15.5% बोनस र 0.82% नगद गरी कुल 16.32% लाभांश वितरण गरेको थियो। यसका साथै दर्शकवृन्द तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।